चार दिनमा दार्जिलिङको स्ट्रङ रूममा आइपुगे सामन्देन फरेस्ट प्राइमेरी स्कुलको पोलिङ बुथमा खटिएका चुनावकर्मीहरू। जीटीए क्षेत्रमा कम मतदान भएको छ, जुन साँच्चै निराशजनक हो। यो यहाँको व्यवस्था अनि राजनीतिसँग जनता वक्क दिक्क अनि निर्भर नभएर हो। नरेन्द्र काङमा गोजामोमो स्वरोजगारबाट जीवन धान्न सकिने उदाहरण दिँदै एकाधिक प्रकारको अचार बनाएर बेचिन् नागरी फार्मकी सरिता राई।